नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई शुभयात्रा दुबई युट च्यानलमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई यदि दुबईमा तपाईहरुले ड्राइभिङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुका लागि कुन ठाउँमा ड्राइभिङ गर्न उपयुक्त होला, तपाईहरुको ट्याक्सी ड्राइभरमा उपयुक्त होला या कुनै कम्पनीसँग तपाईहरुले ड्राइभिङ गर्दा उपयुक्त होला, सम्पूर्ण डिटेलमा म तपाईहरुलाई कुरा गर्नेछु। साथीहरु, दुबईका आफ्ना आफ्ना पक्षहरु जरुर छन्, तर तपाईहरुले फाइदा पुग्ने जस्तै तपाईँको स्वास्थ्य, तपाईँको स्यालेरी, तपाईँको इन्कम सोर्सहरू र अन्य धेरै फेसिलिटीहरूले गर्दाखेरि हजुरहरूले कुनतिर ड्राइभिङ गर्दा हजुरहरूले राम्रो हुनसक्छ, यसको बारेमा पुरा डिटेलमा आजको भिडियोमा कुरा गर्न गइरहेको छु। गाइज, भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। साथीहरू, ट्याक्सी ड्राइभर र कम्पनीको ड्राइभरहरू दुबईका आफ्ना आफ्ना पक्षहरू छन् साथीहरू, र दुबईका आफ्ना आफ्ना ठाउँमा राम्रै पनि छन्, राम्रो पक्षहरू पनि छन्, केही नराम्रो पक्षहरू पनि छन् साथीहरू। यसको बारेमा अलिकति म तपाईँहरूसँग थोरै कुरा गर्न गइरहेको छु, किनकि कुनै पनि कुनै कम्पनीमा तपाईँ या कुनै न कुनै काम सुरु गर्नुभन्दा पहिले अलिकति नलेज हुन पनि जरुरी छ साथीहरू, केही कुराहरू राम्रा नराम्रा पक्षहरू जान्न पनि त्यति नै जरुरी छ। त्यही भएर आजको भिडियोमा तपाईँहरूलाई म एक्सप्लेन गर्न गइरहेको छु। सबैभन्दा पहिला कुरा गरौँ साथीहरू ट्याक्सी ड्राइभरको बारेमा। ट्याक्सी ड्राइभर दुबईमा, दुबईको जुन कम्पनी ट्याक्सी कम्पनीहरू छन् साथीहरू, धेरै कम्पनीहरू छन् साथीहरू, यहाँ मेट्रो ट्याक्सी छ, डिटिसी छ, होइन, अर्बियन ट्याक्सी छ, भनेपछि धेरै धेरै ट्याक्सीहरू पनि छन्, कम्पनीहरू छन्, भनेपछि ती ट्याक्सी कम्पनीको अलग अलग रुल्सहरू पनि छन्। अब धेरैजना साथीहरूले सोध्नुहुन्छ दुबई ट्याक्सीको बारेमा इन्फर्मेसन दिनु पऱ्यो भनेर सोध्नु पनि हुन्छ। डिटिसी धेरै फेमस कम्पनी पनि हो साथीहरू, तर ट्याक्सीमा आजभोलि कस्तो छ भने चाहिँ हजुरहरूले जति कमाउनु भयो, जति खट्नु भयो तपाईँहरू, त्यो कारणले गर्दाखेरि तपाईँ जति खटेको छ त्यही अनुसार तपाईँले स्यालेरीहरू पाउनुपर्ने हो। अहिले नेपाल सरकारबाट ट्याक्सी ड्राइभर र बाइक राइडरको लागि अहिले पुरा टोटली भिजाहरू बन्द भएको छ। यसका मुख्य कारणहरू भनेको थियो साथीहरू, धेरैजना साथीहरूले आउने बित्तिकै ड्राइभिङमा फोर्स गर्नु र यहाँ आएर धेरै नलेजहरू नहुनु, केही आफ्नो अनुभवहरू कमी हुनु, यहाँका रोडका अनुशासनहरूको बारेमा, स्पिड लिमिटहरूको बारेमा, तपाईँहरूको यहाँनिर यदि तपाईँले ड्राइभिङ गर्नु भने कमसेकम एक साल छ महिनासम्म यदि ड्राइभिङ गर्नु भने यहाँका अनुभवहरू हुन्छ, रोडको बारेमा सबै कुरो थाहाहरू हुन्छ। तर ड्राइभिङ गर्ने बेला यो तालिमहरू त दिइन्छ, तर साथीहरू तालिमले मात्रै पुग्दैन, केही अनुभव हुनु पनि जरुरी छ। त्यो कारणले गर्दाखेरि मेजर एक्सिडेन्टहरू भएर धेरैजना साथीहरूको यस्तो एक्सिडेन्टहरू पनि भयो, धेरैजना साथीहरू कामविहीन पनि भए, यहाँ र बिजुलीहरू पनि भए, यस्ता यस्ता प्रक्रियाहरू, यस्ता यस्ता कामले गर्दाखेरि कम्प्लेनहरू गइसकेपछि नेपाल सरकारले अहिले चाहिँ ट्याक्सी ड्राइभर र बाइक राइडरको लागि भिजाहरू बन्द गरेको छ। तर साथीहरू, भिजाहरू बन्द गरे तापनि ट्याक्सी ड्राइभरमा आउँदा कतिको फाइदा थियो त हजुरलाई, र हुनसक्छ केही दिनमा यसको खुल्न पनि सक्छ, यसको केही जाँचपुछ गरेर यति खुल्न पनि सक्छ। ट्याक्सी ड्राइभर जति खट्न सक्यो हजुरहरूले त्यति नै तपाईँहरूले पैसा कमाउने हो। तपाईँहरू 12 घन्टा 13 घन्टा 14 घन्टा तपाईँले जति खट्न सक्नुहुन्छ, जति ड्राइभिङ गर्न सक्नुहुन्छ साथीहरू, त्यसमा चाहिँ तपाईँहरूले त्यति नै पैसा पाउने हो। र मैले प्रत्यक्ष ट्याक्सी ड्राइभरसँग भेटेर कुराकानी गरेको 4,000, 4,500, 5,000 यानि नेपालको 1.5 लाख पौने 2 लाखसम्म उहाँहरूले स्यालेरी उठाउनुहुन्छ साथीहरू। उयसमा चाहिँ बेसिक तपाईँको यो कमिसन बेसमा हुन्छ, त्यसमा ट्याक्सी ड्राइभरमा चाहिँ तपाईँहरूले स्यालेरी बेसमा तपाईँले काम गर्नुहुन्न। यसमा चाहिँ तपाईँहरूले जति काम गर्नुभयो, जति खट्न सक्नुभयो त्यति नै तपाईँहरूले पैसा पाउने हो। भनेपछि यसका विपक्षहरू के छ त भनेपछि तपाईँहरूले फाइनहरू धेरै आउने, जस्तै धेरै ठाउँमा तपाईँहरूले नजानेको कुराहरू पनि हुनसक्छ, ओभर स्पिड हुनुहुन्छ होला, तर कुनै तपाईँले प्यासेन्जरहरूले पक्रिने जाने बेला धेरै छिटो छिटोमा काम गरौँ भनेर तपाईँ ओभर स्पिडमा जानुहुन्छ, तपाईँले क्यामेरामा फाइन आउँछ होला, होइन, यस्तो केही छोटोमोटो एक्सिडेन्टहरू पनि हुन्छ, त्यसमा चाहिँ तपाईँहरूको खर्च पानीहरू पनि मतलब अलिकति पैसाहरू पनि लाग्ने गर्छ साथीहरू। त्यो भएर गर्दाखेरि ट्याक्सीका पक्ष र विपक्ष कुराहरू यस्ता छन्। र अब कुरा गरौँ साथीहरू कम्पनीका ड्राइभरको बारेमा। विगत मैले 8 वर्षदेखि कम्पनीमै ड्राइभिङ गरिरहेको छु र कम्पनीमै मलाई चाहिँ ड्राइभिङ गरिरहेको छु र अहिले पनि कम्पनीमै म जाँदैछु, नयाँ कम्पनीमा मैले ट्रान्सफर हुँदैछु दुबईबाट। यसमा चाहिँ साथीहरू ड्राइभिङ कम्पनीको ड्राइभरले के हुन्छ साथीहरू भनेपछि उहाँहरूको फिक्स स्यालेरी हुन्छ। अब तपाईँले 2500 स्यालेरी भनेपछि त्यसको 2500 स्यालेरी नै दिन्छ, त्योभन्दा बढी तपाईँले कमाउनु भनेपछि, 8 घन्टाभन्दा बढी तपाईँले कामहरू गर्नु भनेपछि हजुरहरूको ओटी चालु हुन्छ। ओटी चालु भएपछि त्यसको एक्स्ट्रा कमाइ भइहाल्यो। एउटा सन्डेको छुट्टी हुन्छ, हाम्रो युएमा चाहिँ सन्डेको छुट्टी पहिला चाहिँ फ्राइडेको हुन्थ्यो भने चाहिँ अहिले सन्डेको छुट्टी हुन्छ। सन्डेको छुट्टीको दिन पनि हजुरहरूले काम गर्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले एक्स्ट्रा पैसाहरू तपाईँले कमाउन सक्नुहुन्छ। भनेपछि तपाईँको ओटी पनि भयो, त्यो होलिडेको टाइममा तपाईँले काम गर्नु त्यसको पनि पैसा भयो, र 8 घन्टामै तपाईँको काम सिद्धिहाल्यो, ओटी छैन भने चाहिँ 8 घन्टामै तपाईँ आएर सुत्न सक्नुहुन्छ, आराम गर्न सक्नुहुन्छ। भनेपछि कम्पनीको काममा चाहिँ तपाईँले ढुक्क भएर एउटा यति स्यालेरी आउँछ है भनेर त्यो पनि गर्न, मतलब यति स्यालेरी मेरो चाहिँ
हुन्छ भनेर तपाईले ढुक्क पनि हुन सक्नुभयो र आएर तपाईले जिउले आराम पनि भयो भनेको नोकरी त नोकरी नै हो साथीहरु रिस्क नलिएर त्यो फाइदा त छैन र ट्याक्सी ड्राइभरहरुले रिस्क लिनुहुन्छ अलि बढी खट्नुहुन्छ र उहाँले पैसा पनि धेरै कमाउनुहुन्छ भनेपछि नोकरीमा त्यस्तै हो साथीहरु तपाईले जुन कम्पनीमा लाग्नुभयो 6 घण्टा 8 घण्टा देखि बढी कमाउनु भनेपछि बढी काम गर्नु भनेपछि हजुरहरुले ओटी कमाउने हो बाकी त्यसमा चाहिँ एक्स्ट्रा कमाई भनेको नि त्यही हो अब फ्राइडे को दिन तपाईले काम गर्नुभयो सन्डे को दिन काम गर्नु भनेपछि तपाईको त्यही हुने हो बाकी तपाईको त्यही हो छुट्टी अब तपाईको यसमा चाहिँ के हुन्छ भनेपछि हजुरहरुले लिभ स्यालेरी ग्रेच्युटी तपाईको बिदामा जाँदा लिभ स्यालेरी तपाईले पाउनुहुन्छ अप डाउन को टिकट पाउनुहुन्छ भनेपछि कम्पनी भनेपछि यस्तै प्रक्रियाहरु चाहिँ कम्पनी को प्रक्रिया यस्तो हो साथीहरु यसमा साथीहरु हजुरहरुको आफ्नो व्यक्तिगत विचार पनि हुन सक्छ ट्याक्सी ड्राइभर मा आएर छिटै पैसा कमाउँछु म धेरै खट्न सक्छु भनेर तपाईले मन विचार गर्न सक्नुहुन्छ भनेपछि तपाईले आफ्नो सक्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ तर यदि कम्पनीसँग कुरा गरेर कम्पनीमा फिक्स स्यालेरीमा तपाईले काम गर्न चाहनुहुन्छ भने त्यो पनि आफ्नो तपाईको विचार पनि हुन सक्छ सो गाइस आजको भिडियोमा यति नै भिडियो कस्तो लाग्यो र कुनै पनि तपाईले प्रश्नहरू छन् भने चलिरहेको भिडियोमा चार अंक कोड आउने छ त्यो कोड चाहिँ तपाईले कमेन्ट गर्नुहुन्छ त्यसको जवाफ म जरुर दिनेछु सो भेटौँला नेक्स्ट भिडियोमा जब तक बिदा दिनुहोस् नमस्ते